हेलो भाइ बहिनीहरु, सबैजनालाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। सबैजना पढिरहेको छ होला, धेरै दिन भएको थियो भिडियो पनि नहालेको। र आज पनि हामी फिजिक्सको देखिसकेका छौँ तिमीहरू सबैजनाले पिपिटीबाट नै हाम्रो स्क्रिनमा। फिजिक्सको हामीले आज पास्ट इयर क्वेसन, यो भनेको पार्ट वान हेसट्याग वान ल्याएको छौँ, जसमा देशभित्र के छ हाम्रो 30 पास्ट इयर क्वेसनको 30 पास्ट इयर क्वेसनको कम्प्लिट सोल्युसन छ। यसमा कम्प्लिट सोल्युसन छ। हाम्रो इन्ट्रान्स नेपालमा सबैजनाले यसमा मेम्बरसिप भइसकेको छ होला, सब्सक्राइब गर्नु सबैजनाले, र फेसबुक पेजमा गएर सबैजनाले डेली टेस्ट लिन सक्छौ। जस्तै यो 30 क्वेसनहरू जस्तै यहाँ सोल्युसन गरेको भने मैले उतापट्टि चाहिँ तिमीहरूले त्यसबाट लाइभमा राम्रोसँग सबै क्वेसनहरू मजासँग तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ है। हाम्रो मोटो भनेको फ्री एजुकेसन टु अल, सबैजनाले एक्सेसिबल एजुकेसन होस् एकदम फ्रीमा। र अब सुरु गरौँ, हाम्रो फर्स्ट क्वेसनमा छ। ल ठिक छ, सुरुमा अर्को क्वेसनलाई छोडा, सुरुमा एउटा क्वेसनलाई एकचोटिमा एउटा क्वेसनलाई मात्रै हेरौँ। के छ, टु परफेक्टली ब्ल्याक बडिज एट अ केल्भिन टेम्परेचर, टेम्परेचर केल्भिनमा छ, टेम्परेचर TNT- इमिट्स द म्याक्सिमम वेभलेन्थ अफ रेडिएसन लामडा याम एन्ड द लामडा याम डास रेस्पेक्टिभली। वाट विल द फ्लोइङ रेसियो अफ द लामडा टु लामडा ड्यास इज करेक्ट। अब हेर्ने बित्तिकै के छ, हाम्रो वेभलेन्थ र टेम्परेचर, हाम्रो टेम्परेचर होइन केल्भिनको हामीलाई रिलेसन सोध्यो, यो दुइटाको रिलेसन सोधिरहेको छ। अब यो रिलेसन त हामीलाई सबैजनालाई थाहा छ कि कुन रिलेसन हो, विन्स डिस्प्लेसमेन्ट लबाट सोधिरहेको छ। विन्स डिस्प्लेसमेन्ट लबाट त्यो के भन्छ, त्यसले द वेभलेन्थ करस्पोन्डिङ टु म्याक्सिमम इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु के भन्छ, टेम्परेचर भन्छ है। इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर इन केल्भिन स्केल भन्छ। भनेपछि के गर्न सकिन्छ, हाम्रो के निकाल भनेको छ, लामडा याम डिभाइडेड बाई लामडा याम ड्यास, भनेपछि के हुन्छ, इन्भर्सली प्रोपोर्सनल टी ड्यास डी अपन टी हुन्छ। कता छ, टी ड्यास बाई टी सिम्पल इज डाइरेक्टली प्रोपोर्सनल टु, दिस वान इज डाइरेक्टली प्रोपोर्सनल टु टी ड्यास बाई टी। कता छ, हाम्रो सुरुमा लामडा याम इज इन्भर्सली हो, डाइरेक्टली भएन, त्यसपछि इन्भर्सली बी इज द करेक्ट एन्सर भयो बी। अब यो कसैलाई, कुनै पनि भाइ बहिनीहरूलाई यो गर्न आएन, यो विन्स डिस्प्लेसमेन्ट ल भन्ने थाहा भएन भने पनि सिम्पल तरिकाले हामीले गर्न चाहिँ सक्छौँ है। किनभने सिम्पल तरिकाले गर्नु त पऱ्यो, अब मिलाउनु त पऱ्यो, कसैले थाहा छैन र बुझेनौ भने कसरी गर भने यो कुरालाई तिमीहरूले यसरी गर। त्यो कसरी गर, हामीलाई थाहा छ इनर्जी के छ। इनर्जी भनेको हाम्रो डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर हो कि नै हो नि। अनि इनर्जी भनेको नि हाम्रो के हुन्छ, उता 14 कुरा गर्ने भने इन्भर्सली प्रोपोर्सनल टु हाम्रो जस्तै या सी बाई वेभलेन्थ छ नि लामडा। अब हेर त, यो दुइटा कुरालाई लिएर त, अब यसलाई र यसलाई लिएर त, जसले गर्दा टेम्परेचर इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ, यस्तो रिलेसन लगाएर नि गर्न सक्छौ है। डाइरेक्टली विन्स थाहा छ भने बेस्ट भयो, नत्र भने यसरी पनि हाम्रो गर्न चाहिँ सकिन्छ। ओके गुड, अब नेक्स्ट क्वेसनमा हेरौँ त, नेक्स्ट क्वेसनमा के दिएको छ। नेक्स्ट क्वेसनमा छ, हाम्रो 1 मोल अफ आइडल ग्यास इज हिटेड थ्रु 1 डिग्री सेन्टिग्रेड एन्ड ओकडन सोधेको छ। ओकडन भनेको हामीले सिम्पल छ, लगाइदेऊ ओकडन भनेको के छ, यसमा प्रेसर भोल्युम ओकडन पिपी गराइदेऊ, यो भनेको ओकडन। अब पिबी भनेको प्रेसर र भोल्युम दिएको छैन, तर हामीलाई मोलको कुरा गरेको छ, त्यही भएर यान आरटी गर्न सकियो। यान भनेको 1 मोल दिएको छ, आर भनेको के छ, सिजिएस युनिटमा छ है, नत्र भने 8.31 हाल्न सक्थ्यौ हो कि नै भन त। अनि 8 हामीले के हाल्न सक्थ्यौँ, या सय युनिटमा भएको भए सबैजना 8.31 केमा हाल्न, जुलमा हाल्न सक्थ्यौँ कि नै सक्थ्यौँ। तर हामीलाई केमा दिएको छ, हामीलाई क्यालोरीमा दिएको छ, त्यसलाई बाटो भएर आफूले 2 हालिदिने, नत्र भने 1.98 हुन्छ यसको यो हालिदिने टेम्परेचर 1, जसले गर्दा यो चाहिँ 1.98 नियरली इक्वल टु 2 है, यति क्यालोरीमा उचित द करेक्ट एन्सर। अब यसबाट तिमीहरूले निकाल्न आरको फर्मुला, आर भनेको डिफिनेसन पनि सोधेको छ, आर भनेको के हो हाम्रो, आर भनेको ओकडन डिभाइड बाई यान अनि टु टी के रहेछ। आर भनेको ओकडन पर युनिट मोल पर राइज इन टेम्परेचर इन केल्भिन स्केल भनेको आर रहेछ है। यताबाट गर्न सक्छौँ इच एन्ड एभ्री कुराहरू, सबै कुरा यहाँबाट गर्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ, रेडियोएक्टिभ मेटेरियल, अर्को के छ, रेडियोएक्टिभ मेटेरियल, मेटेरियल अफ द मास कति छ, 1 केजी, हाफ लाइफ यति समथिङ दिएको छ, वाट अमाउन्ट अफ अ म्यास विल बी लेफ्ट आफ्टर भनेको कति रहन्छ 30 दिनपछि, हाफ लाइफ चाहिँ 10 छ भने 30 दिनपछि चाहिँ कति मास रहन्छ भनेर सोधेको छ। जसमध्ये मासमा पनि हुने फर्मुला छ हाम्रो, हामीलाई के छ, सुमन नम्बर अफ
हाम्रो के हुन्छ नम्बर अफ पार्टिकल्स एन्ड द एटम्स रिमेन एन अपन एन नट इनिसियल यो भनेको लेफ्ट इक्वल्स टु 1 बाइ 2 द पावर एन छ वेयर एन इक्वल्स टु के छ टी अपन टी हाफ भन्ने यो फर्मुला त हामी सबैलाई थाहा छ यो याममा पनि हुन्छ एक्टिभिटीमा पनि हुन्छ र मासमा पनि यही फर्मुला लाग्छ मासमा सिम्पली एम बाई एम नट मास भन्न खोजेको यो मास रिमेन आफ्टर द टाइम टी हो यो भनेको इनिसियल मास 1 by 2 to the power n or n is same as this the t after the time t the half life t nai bhayo yesari garna sakinchha aba simply value hal rakhdeu simply value rakhdeu mass bhaneko kati dieko cha kati rahancha bhanera sodheko chu kehi matlab chaina initially har ta radioactive battery lai the mass 1 kg bhanchi initial 1 bhayo tara 41 rakhdie maile ani 1 by 2 to the power n bhaneko rakhdeu time 30 divided by 10 bhanchi kati huncha यो भनेको चाहिँ 3 नै भइहाल्यो भनेपछि 1 बाई 8 भयो 1 बाई 8 भयो कि नै भनेको 1 बाई 8 भयो अनि 1 बाई 8 भनेको कतिमा हुन्छ यो केजीमा छ सो द्याट द मास इक्वल्स 2000 भयो डिभाइडेड बाई 8 भनेको किन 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 भयो भने यो ग्राममा लगाऊ है मैले ग्राममा लगाऊ अब लेखिदेऊ भनेपछि 4 भएपछि 4 भनेको कति देखान्छ यो भनेको अब टक्कलाएर आफ्नो दिमाग लगाउनु पुरा 12 भनेपछि 125 हुने भयो किनभने 250को 4 हुन्छ अनि 250 भनेको 125 चाहिँ हाम्रो यो ग्राम हुने भयो 125 ग्राम इज द करेक्ट एन्सर जेमा लगाउँदा नि एक्टिभिटीमा आयो भने पनि यही फर्मुला लगाउने नम्बर अफ एटम लेफ्ट आयो भने यही फर्मुला लगाउने मास लेफ्ट आयो भने पनि यही फर्मुला लगाउने विच इज द बेस्ट फर्मुला है रेडियो एक्टिभिटीको बेस्ट फर्मुला नि यही हो अर्को अर्को सिरिजमा चाहिँ पार्ट टूमा चाहिँ म अर्कोवाला लगाउने रेडियो एक्टिभिटी क्वेसन चाहिँ हाल्छु ओके गुड र यसमा चाहिँ हामी अहिले यसको कुरा छोड्दिउँ सबैजनाले एकदम राम्रोसँग क्वेसन इच एन्ड एभ्री क्वेसनहरूलाई राम्रोसँग जेनरलाइज गरेर गर्ने है एउटा मात्रै क्वेसन मिलाउने होइन त्यो रिलेटेड सबै कुराहरू हामीले आउनुपर्छ जस्तै यसमा हेरौँ वेन द इलेक्ट्रोन मुभ्स थ्रु अ युनिफर्म म्याग्नेटिक फिल्ड भनेको के हुन्छ म्याग्नेटिक फिल्ड बी इक्वल्स टु कन्स्ट्यान्ट भन्न खोजेको कन्स्ट्यान्ट नट भेरिएबल कन्स्ट्यान्ट म्याग्नेटिकमा हिँडेको छ नि इट्स स्पिड रे स्पिड के हुन्छ कुनै पनि इलेक्ट्रोन र कुनै पनि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा हिँड्छ भने हाम्रो के हुन्छ पाथ सर्कुलर पाथ हुन्छ एउटा क्वेसन चाहिँ यहीँबाट बनिहाल्यो अरे इलेक्ट्रिकमा हिँडेको भए के हुन्छ प्याराबोला हुन्थ्यो दुइटैमा पर्पेन्डिकुलरबाट हिँड्यो भने स्ट्रेट लाइन हुन्छ भनेर भन्यो है यो कुरा सकियो अब चाहिँ यसमा हेरौँ त यसमा हेर्दाखेरि हाम्रो के हुन्छ बिक्युभी साइन थिटालाई छोडिदिउँ पर्पेन्डिकुलर जान्छ इक्वल्स टु एमभी स्क्वायर बाई आर हुन्छ जसबाट आउँछ जसबाट रेडियस इक्वल्स टु एमभी बाई बिक्यु भनेर आउँछ यस्तो क्वेसनहरू धेरै इम्पोर्टेन्ट क्वेसनहरू धेरै सोध्छ जसमा त इलेक्ट्रोनको के हुन्छ हाम्रो चार्ज पनि फिक्स हुन्छ मास पनि फिक्स हुन्छ कन्स्टन्ट क्वान्टिटीलाई हामी फाल्दैनौँ जसबाट आर इज डाइरेक्टली प्रोपोर्सनल टु हाम्रो बी बाई बी आयो यानि कि जहाँबाट थाहा छ कि बी भनेको नि कन्सट्यान्ट छ युनिफर्म जसले गर्दा भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु हाम्रो के छ रेडियससँग मात्रै छ किन सबै कुरा कन्सट्यान्ट भएपछि रेडियस पनि हाम्रो एउटा कन्सट्यान्ट रेडियसमा हाम्रो के हुन्छ रेडियस पनि एउटा सर्कल बन्छ रेडियस पनि के हुन्छ कन्सट्यान्ट हुन्छ भेरिएबल त छैन भनेपछि के हुन्छ स्पिड सबै कुरा कन्सट्यान्ट भएको छ भनेपछि के भयो हाम्रो हाम्रो यसमा के हुने भयो के दिएको छ भी पनि सबै कन्सट्यान्ट भनेपछि रिमेन कन्सट्यान्ट इज आवर करेक्ट एन्सर के हुन्छ रिमेन कन्सट्यान्ट इज आवर करेक्ट एन्सर र अर्को क्वेसन मेरो अर्को अर्को मेरो इनर्जी ग्याप बिट्विन के छ द इनर्जी दिस क्वेसन द इनर्जी ग्याप बिट्विन द कन्डक्सन ब्यान्ड एन्ड द ब्यालेन्स ब्यान्ड अफ द सर्टेन इलिमेन्ट इज 0.7 इभी देन द मेटेरियल इज भनेपछि के हुन्छ हाम्रो सुरुमा के हुन्छ ब्यालेन्स ब्यान्ड भनेपछि हाम्रो के हुन्छ ब्यालेन्स कन्डक्सन ब्यान्ड अनि ब्यालेन्स ब्यान्ड यो दुइटाको बिचमा इनर्जी ग्याप भनेपछि हाम्रो के छ 1 इभी भन्दा सानो छ भने त्यसलाई भन्न सकिन्छ सेमी कन्डक्टर मेटेरियल हो कि नै भन त सेमी कन्डक्टर मेटेरियल हो जसले गर्दाखेरि हाम्रो के हुन्छ सेमी कन्डक्टर भनेपछि कन्डक्टरको जस्तो बिहेभ पनि गर्छ हाम्रो के हुन्छ इन्सुलेटरको जस्तो बिहेभ पनि गर्छ भनेपछि अब कति छ यो 0.7 इभी भनेपछि हाम्रो एन्सर त के भयो 1 भन्दा सानो भएको छ जसले गर्दा के छ हाम्रो सेमी कन्डक्टर भयो अब सुत्दाखेरि फेरि इनर्जी ग्याप चाहिँ यो इनर्जी ग्याप त हामीले डाइरेक्टली थाहा छ किनभने 0.7 इभी इनर्जी ग्याप हुनु भनेको के को हो त्यो भनेको के छ हाम्रो जर्मेनियमको हो जर्मेनियम र सिलिकनको चाहिँ घुक्दाखेरि एकदम सजिलो हुन्छ फर्बिडन हाम्रो फर्बिडन ग्याप घुक्दाखेरि कति हुन्छ सिलिकनको 1.1 इभी हुन्छ जर्मेनियमको 0.7 इभी हुन्छ है यो कुरा चाहिँ हाम्रो भयो अब सेमी कन्डक्टरमा जस्तै अर्कोचोटिमा अर्को क्वेसन हाल्नु जस्तै यसमा हेरौँ त अब के छ हाम्रो यसमा हेर्दाखेरि हाम्रो के छ द रेडियस अफ द एल्युमिनियम न्युक्लियस इन फर्मी इज भनेपछि के छ रेडियस निकाल्ने फर्मुला त हामीलाई सिम्पल आर इक्वल्स टु आर नट इको पावर 1/3 वेयर इज द आर नट इक्वल्स टु कति 1.5 फर्मी हो कि नै भन्दा फर्मी भनेको कति हो 10 को
10 को पावर माइनस 15 भने फर्मी इक्वल टु 1.5 इनटु 10 को पावर माइनस 15 लाई हामीले के भनिन्छ फर्मी भनिन्छ अब यहाँ नि लगाइ दियो 1.5 फर्मी छ अनि 27 हुन्छ एटमिक वेट भनेको 27 को 3 अनि के 27 को हाम्रो 3 भनेको कति हुन्छ यो भनेको 3 हुन्छ 1.5 इनटु 3 व्हिच इज इक्वल्स टु कति हुन्छ 4.5 फर्मी कता छ 4.5 फर्मी छ जुनको सोधे पनि गर्न सकिन्छ यसमा हामी एकदम तब तयार भएर बस्न सकिन्छ है रेडियस निकाल्न सक्ने यस्तो खालको रेडियसको मोडल चाहिँ जुन आए पनि हामीले गर्न सकिन्छ अर्कोमा हेरौँ इफ आर इज द रेडियस अफ द रेजोनेन्स ट्युब आर इज द हाम्रो रेजोनेन्स ट्युबको रेडियस हो रे आर भनेको देन इन्ड करेक्सन अफ द इन्ड करेक्सन ई इन्ड करेक्सन ई इक्वल्स टु कति छ भनेर सम्झिँदाखेरि अब 3R कन्फ्युजिङ हुन्छ त्यही भएर सम्झिँदाखेरि 0.3D भनेर सम्झिने है पोइन्ट त 100% हुन्छ 3D भनेर सम्झिने थ्री डाइमेन्सनल 3D भनेर सम्झिने डी विदर डायमिटर अब रेडियसमा दिएको छ भने 0.3 डायमिटर भनेको 2R हो कि नै हो जसले गर्दा कति हुन्छ 0.6R 3D भनेर सम्झिने भनेपछि 0.6 भयो भाइ 0.6 भयो अर्को हेरौँ त क्यापासिटेन्स अफ द स्फेरिकल कन्डक्टर विथ द रेडियस हाम्रो 1 मिटर इज भनेर सोधेको छ हाम्रो क्यापासिटी अफ द स्फेरिकल कन्डक्टर अब भनेको सिम्पल क्यापासिटेन्सको फर्मुला हेर्नु पर्यो अब अरू पनि छ हाम्रो एप्सिलन एमआइडीतिर नजाउँ क्यापासिटीको सिम्पल क्यापासिटी स्फेरिकल कन्डक्टरमा क्यापासिटरको सी कस्ट हाम्रो के छ 4π एप्सिलन आर विथ द रेडियस अफ द स्फेरिकल कन्डक्टर क्यापासिटर है कन्डक्टर स्फेरिकल कन्डक्टरको हाम्रो के हो रेडियस हो आर भनेको रेडियस पनि दिएको छ 1 अहिले त्यो पनि लगाइदियो 1/4π एप्सिलन इन्टु 1 अब हामीलाई के न 1/4π नगरौँ 4π नै हो 4π एप्सिलन इन्टु कति छ 1 छ भनेपछि 4π एप्सिलनको भ्यालु हामीलाई थाहा छ कति हो 4π एप्सिलनको भ्यालु ताकि यो 4π को नथा भए नि हामीलाई 1/4π एप्सिलनको थाहा छ नि के भनेर पढिरहेको हुन्छ नि भनेको 9×10 को पावर हाम्रो 9 भन्छौँ अब ट्याकलाई यसलाई उल्टो गर्दा तलपट्टि गयो 9×10^9 भएन भयो अनि 1/9 भयो माथि जाँदाखेरि 10^-9 भयो 1/9 भनेको जस्तो 0.9 त हुन्छ नि त्यो भएर नियरली इक्वल्स टु हाम्रो कति आउने भयो नियरली इक्वल्स टु 10^-10 आउने भयो कता छ त्यस्तो 10^-10 भनेको सी त करेक्ट एन्सर 1 नियरली इक्वल्स टु 2 आउँछ -10 त भइहाल्यो अनि 1/9 भनेको 1/10 भनेको 0.1 जस्तो हो नि त त्यसरी गर्न सकिन्छ अब क्यापासिटी सबै यो भयो अर्को अब प्यारलल प्लेट क्यापासिटीको लागि त सी इक्वल्स टु एप्सिलन नट a/d भनेको द डी विथ द डिस्टेन्स बिट्विन द सेपरेसन भइहाल्यो डिस्टेन्स बिट्विन द सेपरेसन भनेको यो हाम्रो यसमा भयो अनि त्यसपछि एप्सिलनट भनेको हाम्रो के भयो एप्सिलनट भइहाल्यो अनि ए भनेको एरिया अफ दि कन्डक्टर है अर्कोमा हेरौँ त ल ठिक छ सबैजनाले यति नयाँ भाइ बहिनीहरू कोही पनि सबैजना तपाईँहरू नयाँ जोडिनु भएको छ भने कुनै पनि ब्याच हामी हेर्नु भएको छ भने सबैजनाले सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् तपाईँहरूको साथीहरूको माझ पनि इन्ट्रान्स नेपाल फेसबुकमा गएर डेली टेस्टहरू पनि दिनुहोला र नजानेको क्वेसनको डाउट पोस्ट गर्न पाउनुहुन्छ इच एन्ड एभ्री इन्स्ट्यान्टली रिजल्ट पाउनुहुन्छ त्यसमा मोटिभेसनदेखि लिएर हामीलाई पोजिटिभ एप्रोचदेखि लिएर टाइम म्यानेजमेन्ट इच एन्ड एभ्री कुराहरू हाम्रो सिनियरद्वारा तपाईँहरूलाई हेल्प भइरहेको छ तपाईँ पनि गएर एकदम चाँडोभन्दा चाँडो सबैजनाहरू मिलेर हेल्प लिन सक्नुहुन्छ अर्को हेरौँ त डाइलेक्ट्रिक हाइज स्ट्रेन्थ भनेपछि डाइलेक्ट्रिक हाइज द स्ट्रेन्थ अफ द कति छ 10^-6 हुन्छ भोल्ट पर मिटर भनेको के हो भनेपछि इलेक्ट्रिक फिल्ड हो एन्ड द मिनिमम भोल्टेज टु बी एप्लाइड एक्रोस द 1 mm थिक स्पेसिमेन टु पन्चर इट इज भनेपछि भोल्टेज कति छ हाम्रो सिम्पल फर्मुला थाहा छ इक्वल्स टु माइनस हाम्रो के छ dV/dr हो कि नै हो dV/dr अब भोल्टेज भनेको dV निकाल dr भनेको नि दिएको छ नत्र भने सिम्पली इक्वल्स टु V/d भने पनि भयो है E भनेको कति 10^6 दिएको छ भोल्टेज निकाल D भनेको कति छ 1 mm उतापट्टि लेखिदिनुहोस् अब भोल्टेज भनेको हाम्रो कति लेख्न सक्नुहुन्छ सिम्पली भने सिक्यो 10^6 × 1 mm भनेको 10^-3 भोजिकल 10^3 भोल्टेज कता छ हाम्रो 10^3 भोल्टेज इज द करेक्ट एन्सर अब यहाँबाट पनि लेख्न सक्नुहुन्छ इलेक्ट्रिक फिल्ड भनेको के छ नेगेटिभ अब V/d हो कि नै हो भेलोसिटी यु भनेको पोटेन्सियल ग्रेडियन्ट भनेको हाम्रो जहिले पनि के हो भेक्टर क्वान्टिटी हो यस्तो कुराहरू रिलेसन गरेर पढ्नु होला है सबै कुराहरू इच एन्ड एभ्री कुराहरू रिलेसन गरेर पढ्न पनि सकिन्छ अब अर्को इम्पोर्टेन्ट क्वेसन भनेको के सोध्छ भने हामीलाई के सोध्छ भन्दाखेरि हामीलाई यस्तो भनेर सोध्छ के भनेर सोध्छ भने इलेक्ट्रिक फिल्डलाई हामीले के गर्न सक्छौँ हामीले पोटेन्सियललाई dV/dr यदि डेरिभ डिफ्रेन्सिएसन गरेर इलेक्ट्रिक फिल्ड पनि निकाल्न सकिन्छ डिफ्रेन्सिएसन गरेर
अब अनि त्यसपछि हाम्रो पोटेन्सियल भी लाई निकाल्दाखेरि हामीले इन्टिग्रेसन इलेक्ट्रिक फिल्ड लाई डिस्टेन्समा गरेर हामीले पोटेन्सियल निकाल्न सकिन्छ। यसलाई के गर्ने इन्टिग्रेसन गर्ने, यसलाई के गर्ने डिफ्रेन्सिएसन गर्ने, यस्तो खाले रिलेसनहरू पनि गर्न थाहा छ हामीलाई डिफ्रेन्सिएसन गर्ने है ल, यस्तो खाले रिलेसनहरू पनि भन्नु होला तर हामी पनि गराउँछौँ है। अर्को हेरौँ त यान सी हेज द सेम डाइमेन्सन एज, हेरौँ त यान इन्टु सी, यान सी भनेको के हो, यान इन्टु सी भनेको यान भनेको न्युट्रन हो, सी भनेको पोलिम हो, न्युट्रन के को फोर्सको हो, क्यू भनेको चार्जको हो। अब यो भनेको फोर्स बाई चार्ज भनेको के को 100%, यो भनेको त के इलेक्ट्रिक फिल्ड हो, कसरी थाहा भयो एफ इक्वल्स टु क्युई भन्दा त हाम्रो के हुन्छ इलेक्ट्रिक स्ट्याटिक पढेको होइन, धेरै कुरा पढेको एफ इक्वल्स टु क्युई भयो। अब इलेक्ट्रिक फिल्डको फेरि पनि थाहा छ कि त्यो भोल्ट अपन के हो डिस्टेन्स, भोल्ट भनेको के हुन्छ, भोल्ट भी नै हुन्छ, डिस्टेन्स भनेको मिटर, त्यो जस्तो भोल्ट पर मिटर पनि भन्न सकिन्छ यसलाई है। यसमा इलेक्ट्रिक फिल्ड भयो, कता छ हाम्रो इलेक्ट्रिक फिल्ड भनेको भोल्ट पर मिटर छ, कता छ हाम्रो यो भोल्ट मिटर छ, यो पनि भएन, भोल्ट पर मिटर डीमा छ, डी इज द करेक्ट आन्सर। ओके नेक्स्ट क्वेशन, द फ्लो अफ समथिङ इलेक्ट्रोन्स पर सेकेन्ड फ्रम अ वायर कन्सिस्ट अफ अ करेन्ट भनेको हामीलाई सिम्पल के हो, करेन्ट भनेको हाम्रो के हो, क्यू बाई जी रेट अफ द फ्लो अफ चार्ज भनेको हाम्रो के हो, करेन्ट हो। चार्जलाई क्यू भनिन्छ, किन चाहिँ क्वान्टाइज हुन्छ, क्वान्टाइजेसन अफ चार्जले के भन्छ, क्यू इक्वल्स टु यानी भन्छ, भन्छ कि नै भन्छ। टाइम भनेको टी छ, हामीलाई के दिएको छ, यान बाई टी, यति नम्बर्स अफ इलेक्ट्रोन पर टाइम भनेको भनेको छ। यान बाई टी भनेको कति, 6.25 तपाईँले लेखौँ, 6.25 इन्टु 10^12 इन्टु इलेक्ट्रोन, इलेक्ट्रोन भनेको 1.6 इन्टु 10^12 कति, -19 टी भनेको पर टाइम पनि आयो। अब हामीले के गर्नु पऱ्यो, यो दुइटालाई मल्टिप्लाई गर्न सकिन्छ, जस्तै अब सिम्पली यो दुइटालाई के गर्न सकिन्छ, यहाँबाट हेर्नुहोस् त, ए भनेको 12 छ, यतापट्टि -19 छ, 12 र -99 भनेको कति हुनसक्छ हाम्रो, 12 -19 भनेपछि हाम्रो कति भयो, यता भनेपछि 5 भनेपछि 7 भयो, 7 भनेको कति हुन्छ, कति -7, 10^12 -7 त हाम्रो यतापट्टि आइसक्यो, 10^12 कति आयो, यतापट्टि यो मल्टिप्लाई गर्न सकिन्छ, 6.25 इन्टु 1.6 इन्टु 10^12 कति हुने भयो हाम्रो, 12 पछि हाम्रो कुरो कति हुन्छ, 12 पछि 10^12 -7 गयो है, 10^12 -7 -7 भयो, 10^7 -7 भयो। अब 1.65 इन्टु समथिङ गर्दाखेरि हाम्रो कति गर्न सकिन्छ, त्यही यसलाई यो भनेको नियरली इक्वल्स टु हाम्रो कति जति भन्न सकिन्छ, नियरली इक्वल्स टु 10 टेनतिर हुन्छ, नियरली इक्वल्स टु 10 जान्छ, भनेपछि यो चाहिँ कति आउने भयो हाम्रो, 10^12 -6 आउने भयो, एक त घट्ने भयो नि 10 पुगेपछि, यति चाहिँ हाम्रो एम्पियर हुने भयो, तर हाम्रो म्यूमा दिएको छ, त्यसलाई 10^12 -6 भयो, 10^12 हाम्रो यसलाई कति भन्न सकिन्छ, -6 भनेको कति हुन्छ, 1 माइक्रो भनेको -6 हो, एम्पियर कता छ, 1 माइक्रो एम्पियर, यसरी लगाउनु पर्छ है। क्यालकुलेटर उठान्ट युज द क्यालकुलेटर राइट ओभर इन द एक्जाम अल्सो वी निड टु युज द कम्पेरिटिभ एप्रोक्सिमेसन मेथड। अब हेर त, इन अर्डर द्याट द ओम्स ल इज अवोइड, विच अफ द फ्लोइङ इज करेक्ट इफ डिप भेलिसिटी अन द इलेक्ट्रिक फिल्ड, हामीलाई सबैलाई थाहा छ डिप भेलिसिटी इलेक्ट्रिक फिल्ड, एट डिप भेलिसिटी भनेको के हो, करेन्ट इक्वल्स टु हामीलाई के त भेना भन्दा पढिरहेको नि, VENAA भनेको एरिया हो कि नै हो, अनि अर्को रिलेसन थाहा छ हाम्रो जे करेन्ट डेन्सिटी इक्वल्स टु सिग्मा ई हो कि नै भन्न त, यो पनि थाहा छ हामीलाई, ई भनेको इलेक्ट्रिक फिल्ड। अब यसबाट हामीलाई करेन्ट डेन्सिटी कसरी निकाल्न सकिन्छ, करेन्ट डेन्सिटी भनेको के हो, हाम्रो करेन्ट डेन्सिटी भनेको, हाम्रो करेन्ट डेन्सिटी भनेको के हो हाम्रो, भनेको आई बाई ए हो कि नै हो, इक्वल्स टु सिग्मा ई। अब ई आई भनेको हालिदेऊ, यो हाल्दाखेरि के छ, VENA ए त क्यान्सिल भयो, भनेपछि सिग्मा ई, भनेपछि ए हाम्रो क्यान्सिल भयो, भनेपछि बाँकी के भयो, बाँकी VEN इक्वल्स टु सिग्मा ई, सबै ई पनि कन्सटेन्ट, यान पनि कन्सटेन्ट, सिग्मा पनि कन्सटेन्ट, जसले गर्दा के छ, भी इज डाइरेक्टली प्रोपोर्सनल टु ई, भनेपछि के छ, ड्रिप भेलिसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रिक फिल्ड, ड्रिप भेलिसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रिक फिल्ड, एन्ड द ड्रिप भेलिसिटी इज हाम्रो के हुन्छ, इन्डिपेन्डेन्ट अफ इन्डिपेन्डेन्ट अफ डाइमेन्सन है, डाइमेन्सनसँग के गर्दैन, डिपेन्ड गर्दैन डाइमेन्सन, यो कुरा भयो। अब जस्तो यो जे कसो सिग्मा ई, यो पनि ओम्स लबाटै आएको हो, फेरि झुक्किनु भएन तपाईँहरू कोही पनि, हो कि नै भनौँ है, यो भनेको के भयो, कन्डक्टिभिटी भइहाल्यो, ई भनेको इलेक्ट्रिक फिल्ड भइहाल्यो, जे भनेको करेन्ट डेन्सिटी भयो, थाहा छ है। ओके ल, अर्को क्वेसन हेरौँ,
धेरै लामो नबनाउने भिडियो त्यो 30 देखि 40 मिनटसम्मको भिडियो बनाउनु पर्छ है 30 देखि 40 मिनटसम्मको भिडियो के छ इन रिफ्र्याक्सन एक्सपेरिमेन्ट द ट्रान्समिसन ग्रेटिङ हाइभिङ द यति समथिङ यसो युनिट हेर्नुपर्छ कि लाइन्स पर हाम्रो इन्चमा छ भने 2.54 के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ सेन्टिमिटरमा छ भने इजी भयो केही गर्नु पर्दैन इलिमिनेटेड बाई द सोर्स अफ द लाइट अफ द वेभलेन्थ समथिङ आर्मस्ट्रङ द नम्बर अफ दुईवटा फर्मुला लगाउनु पर्छ हाम्रो के छ यान क्यापिटल यान इक्वल्स टु के छ क्यापिटल यान इक्वल्स टु ए प्लस बी ओके नै यदि लाइन्स दिएको यदि नत्र भने यसलाई डी मान्नुहोस् यो दिएको छ भने 1/n गर्नुपर्ने हुन्छ यदि सेन्टिमिटरमा दिएको छ भने है हाम्रो सेन्टिमिटरमा दिएको छ सिम्पली सेन्टिमिटरमा दिएको हुनाले 1/ कति गरिदिउँ 550 यो के भयो सेन्टिमिटर नै भयो यसलाई मिटरमा लिएर जाँदाखेरि कति 10^-2/550 यति गरेर मिटरमा जान्छ अनि अर्को फर्मुला भनेको के छ ए प्लस बी साइन थीटा इक्वल्स टु एन लाम्डा एन भनेको निकाल भनेको छ वेभलेन्थ दिएको छ ए प्लस बी पनि निस्क्यो अब म्याक्सिमम भनेको छ म्याक्सिमम त साइन थीटा त 1 हुन्छ भनेपछि के लगाऊ एन भनेको वेभलेन्थ डिभाइडेड बाई ए प्लस बी भएर भएन एन भनेको के छ ए प्लस बी डिभाइडेड बाई वेभलेन्थ हुने भयो एन भनेको ए प्लस बी डिभाइडेड बाई वेभलेन्थ लगाइदेऊ एन भनेको ए प्लस बी डिभाइडेड बाई वेभलेन्थ भनेपछि ए प्लस बीको भ्यालु भनेको कति दिएको छ हेरौँ त 10^ यति समथिङ डिभाइडेड बाई वेभलेन्थ गर्नु पऱ्यो अब यही कुरा गरौँ यतापट्टि हालौँ यसको भ्यालु चाहिँ अर्को कलर चेन्ज यो लेखौँ भनेपछि कति छ ए प्लस बीको भ्यालु चाहिँ कति दिएको छ भनेपछि 10^-2/5500 अनि डिभिजिबल बाई हाम्रो कति भनेको छ डिभिजिबल बाई भनेपछि मल्टिप्लाई हुन्छ यति आर्मस्ट्रङमा दिएको छ यति समथिङ हाम्रो सबै मिटरमा छ आर्मस्ट्रङ भनेको 10^ कति हुन्छ माइनस कति हुन्छ 10 हुन्छ भनेपछि के 3 क्यान्सिल भएपछि 7 झऱ्यो अझै पनि 2 क्यान्सिल भनेको -5 झऱ्यो है अब यो माथिपट्टि जाँदाखेरि अझै के हुन्छ 10^ कति हुन्छ 5 हुन्छ यसलाई सबै कुरा मेट्दिउँ भनेपछि 5 × 6 भनेपछि 11 भइहाल्यो यतापट्टि अनि यतापट्टि 5×6 भनेपछि 30 आउँछ भनेपछि कति चाहिँ भयो 10^ यो कति 3 भयो यो भनेको कति हुन्छ 11×30 भयो भयो कि नै भयो भनेपछि अझै के भयो 2 भयो यो पनि क्यान्सिल हुन्छ इक्वल्स टु यो भनेको 100/ कति भयो 33 कति जा खान्छ 100 घट्छ 3.something खान्छ भनेको नियरली इक्वल्स टु हामीले समथिङलाई लिने जहिले पनि 3 मात्रै लिने है भनेपछि के हुन्छ 3 इज आवर करेक्ट एन्सर मैले कसरी अब क्यालकुलेटरै युज नगरिकन गरेँ है त्यतिसम्म पुग्नुपर्छ है हामीले है क्यालकुलेसनमा एकदम टाइम घटाउनुपर्छ हाम्रो के हुन्छ यसमा 3.999 आएको भयो भने कति गर्ने 3 नै लेख्नुपर्ने हुन्छ है त्यसमा कुनै पनि डाउट छैन ल जी यसलाई इरेज गरिदिउँ रेडमै लेखौँ है त्यसले राम्रो हुन्छ बेस्ट अर्को हेर्नु त भेलोसिटी अफ साउन्ड इन इयर यता एसटिभी भनेर दिएको छ कति दिएको 333 एन्ड डिस्टेन्स कभर बाई द साउन्ड इन 2 सेकेन्ड वेन एटमोस्फियर एटमोस्फियरिक के छ एटमोस्फियरिक टेम्परेचर 30°C भनेको चाहिँ के छ हाम्रो के छ 273 केल्भिनमा चाहिँ 330 छ 30°C कति होला हामीलाई थाहा के थाहा छ भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल रुट अन्डर अफ टेम्परेचर हो कि नै हो अब 30°C निकाला भेलोसिटी कति छ भेलोसिटी 30° बी 30 इक्वल्स टु हामीलाई निकाल्न सकिन्छ टेम्परेचर राखिदिएको कति भनेको त्यो भनेको 303 हुने भयो है डिभाइडेड बाई 273 अनि रुट इन्टु भनेको 303 हो कि नै हो 303 अब 303लाई गर्दाखेरि 303लाई हामीले के गर्नुपर्ने हुन्छ म डिभाइडेड के अरे अब योबाट निकाला क्यालकुलेटर हाल्नु नै पर्दैन किनभने हेर त 1 ज्यादा खान्छ भनेपछि 1.something हुन्छ भनेपछि 1. अहिले चाहिँ मलाई त थाहा छ यो 1.53 छ मैले त्यो क्यालकुलेटर हालेर गइरहेको छु तर 1 लेख्दा पनि मिल्छ भनेपछि 300 भयो 330 भयो 1 भन्दा त अलिकति धेरै त हुन्छ नि भनेपछि ट्याक्क अलिकति बढ्यो भनेर यति त थाहा भयो हामीलाई अब यो मल्टिप्लाई गर्दा 1 भन्दा त अलिकति ठुलो त छ नि 100% 1 अलिकति ठुलो त छ भनेपछि भेलोसिटी आयो भेलोसिटी भनेको के हो अब आइसक्यो डिस्टेन्स अपन टाइम टेकन हो कि नै हो अब हामीले निकाल भनेको डिस्टेन्स हो भनेको भेलोसिटी इन्टु टाइम टेकन भेलोसिटी निस्किसकेको छ 1.053 × 333 भयो यति आयो भनेपछि डिभाइडेड बाई कति छ समथिङ यति अनि त्यसपछि अझै इन्टु बाई इन्टु कति छ इन्टु भनेको 2 छ अझै इन्टु 2 गरिदेऊ अब 1.002 चाहिँ अझै 2 गर्दाखेरि 2 भयो अनि त्यसपछि हामीलाई के कति दिएको छ किलोमिटरमा दिएको छ भनेपछि के गर्ने अझै पनि 1000 डिभाइडेड गरिदिने त्यसपछि हाम्रो नियरली इक्वल्स टु भनेको 0.7 हाम्रो किलोमिटर आउँछ नियरली इक्वल्स टु अनि हेर्न सकिन्छ है हामीले किनभने यसो 3×6 भयो अनि 6 भनेपछि 6 अलिकति ठुलो भनेको 7 हुन्छ भनेपछि 7 चाहिँ छ भनेको 0.7 आउँछ भनेको 0.7 इज आवर करेक्ट एन्सर किनभने
यो भनेको 66 आउँछ, 66 सँग अलिकति गर्दाखेरि 7 तिर आउँछ, 0.7 इज आर करेक्ट आन्सर है। यसरी गर्नुपर्छ किन क्याल्कुलेटर नभएको बेलामा है। भनेपछि यस्तो सबै इच एन्ड एभ्री कुराहरू हामीले क्लासमा पनि गराउँछौँ, क्लास पनि गराउँछौँ हामीले, क्लासहरू पनि तिमीहरूले लेख्दा पनि हुन्छ है। भनेपछि अर्को हेरौँ त रेसियो अफ द इन्टेन्सिटी अफ द टु साउन्ड। हामी इन्टेन्सिटी दिएको छ, रेसियो सिम्पली सिम्पली के दिएको छ, इन्टेन्सिटी आई वान बाई आई टू भनेको कति दिएको छ, 4:9 दिएको छ। अनि त्यसपछि हामीलाई के सोध्नु, सुपरसोनिक म्याक्सिमम इन्टेन्सिटी, म्याक्सिमम आइम्याक्स भनेको हामीलाई थाहा छ। आइम्याक्स भनेको के हो भन्दाखेरि रुटन र आई वान प्लस रुटन र आई टू, डिटेलमा हामीले एक्सप्लेन गरिसकेको छ यो क्लासमा है। त हेर त अब यो भनेको आई वान, अब सिम्पली आई वान भनेको 4 राखिदियो, 4 रुट वान के राख्दाखेरि काटिन्छ, केही चिन्ता गर्नु पर्दैन। अर्को भनेको 9 राखिदियो रुट, अब यसलाई स्क्वायर गरिदियो, भनेपछि इक्वल टु कति, 2+3 स्क्वायर भनेको कति छ हाम्रो भनेको 25 युनिट्स इज आवर करेक्ट एन्सर। भनेपछि 25 युनिट भयो। यही कुरा के भनेको, मिनिमम भनेको बिचमा के हुन्थ्यो, मिनिमम भनेको बिचमा हाम्रो के हुन्थ्यो, कुनले युज गरौँ, कालो युज गरौँ, मिनिमम भनेको बिचमा माइनस हुन्थ्यो, बिचमा माइनस हुन्थ्यो, ओके नै माइनस हुन्थ्यो, माइनस भए पनि कति आउँथ्यो भनेपछि -1 गर्दा 1 युनिट। यसरी गर्न सकिन्छ है इच एन्ड एभ्री क्वेसन, यसको यसको कुराहरू है। एम्प्लिच्युड दिएर यतापट्टि इन्टेन्सिटीको ठाउँमा एम्प्लिच्युड भनेर, एम्प्लिच्युड भनेर फेरि इन्टेन्सिटी निकाल्न सकिन्छ। तर इच एन्ड एभ्री कुरा सबै कुराहरू यसमा सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो है। अहिले यहाँ लेखेर लामो नभन भिडियोलाई त्यसै। ल अर्को हेरौँ त हाम्रो के छ, दुईवटा बडिजलाई, टु बडिज आर वान मिनट के छ हाम्रो, एउटा बडिज यहाँ छ, अर्को बडिज चाहिँ यहाँ छ, दुइटाको सेपरेसन भनेको कति छ, सेपरेसन भनेको दुइटाको 1 मिटर काइनेमेटिक्सबाट आयो, भेरी भेरी सिम्पल। अब यति आइसकेपछि दुइटालाई रिलिज भनेको इनिसियल भेलोसिटी, यसको पनि 0, यसको पनि इनिसियल भेलोसिटी 0। यति भइसकेपछि हामीलाई अब अलिकति बुझ्नु के पऱ्यो भन्दाखेरि, हामीले अब यसमा रिलेटिभको कन्सेप्ट लगाइदिने भनेको चेन्ज इन भेलोसिटी भनेको चेन्ज इन इनिसियल भेलोसिटी भनेको कति, इनिसियल रिलेटिभ भेलोसिटी 0 छ ड्रप गरेको, चेन्ज इन के छ एक्सिलेरेसन दुइटैको लागि, रिलेटिभ एक्सिलेरेसन भनेको के छ दुइटैको लागि 10-10 हो, दुइटै सेम डाइरेक्सनमा छ, अपोजिट डाइरेक्सनमा भएको भए के हुन्थ्यो, प्लस हुन्थ्यो, सेममा गर्दाखेरि 0। अब चेन्ज इन रिलेटिभ डिस्टेन्स भनेको कति हुन्छ हाम्रो, युटी प्लस तल झर्दाखेरि प्लस हुन्छ, प्लस 1/2 जिटी स्क्वायर हो, यो पनि 0, यो पनि 0 भनेपछि यो पनि 0 भयो, भनेपछि रिलेटिभ चेन्जै 0 भयो, चेन्जै 0 भएको छ, बढ्ने घट्ने केही पनि छैन। भनेपछि यसको जुन चाहिँ दुइटै बिचको फेरि पनि सेपरेसन भनेको टी टाइम जहिले पनि के हुन्छ हाम्रो 1 मिटर नै हुन्छ है। यस्तो क्वेसन यसरी गर्न सकिन्छ। रिलेटिभ कन्सेप्टहरू हामीले इच्छिन एभ्री कुरा डिटेलमा पढिसकेको छौँ क्लासमा है। त्यो कुरा केही कन्फ्युजन भयो भने फेरि ग्रुपमा पनि सोध्ने सबैजनाले, र यहाँ पनि हामीले त्यसको काइनेमेटिक्स पढाउने बेलामा डिटेलमा गरिन्छ, ओके। अर्को हेरौँ त इफ द डिस्प्लेसमेन्ट अफ द बडी इन सिम्पल हार्मोनिक मोसन इज रिप्रेजेन्टेड बाई, भनेपछि के छ डिस्प्लेसमेन्ट के छ, वाई इक्वल्स टु के थाहा भयो, आर साइन हाम्रो ओमेगा टी, यो भन्ने बित्तिकै के थाहा भयो, आर भनेको एम्प्लिच्युड, ओमेगा टी साइन ओमेगा टी भन्ने बित्तिकै कहाँबाट मोसन सुरु भएको छ, मिन पोजिसनबाट, यति कुरा त थाहा भयो। यदि यही मोसन हाम्रो के हुन्थ्यो, वाई इक्वल्स टु आर कस ओमेगा टी भएको भए के हुन्थ्यो, मोसन कहाँबाट सुरु हुन्थ्यो, एक्सट्रिम पोजिसनबाट हुन्थ्यो। इच एन्ड एभ्री कुराहरू हामीले यसको बारेमा डिटेलमा एक्सप्लानेसन पनि गरिसकेका छौँ। भनेपछि अब म्याक्सिमम यसबाट भेलोसिटी निकाल्न मिल्छ, एक्सिलेरेसन निकाल्न मिल्छ। म्याक्सिमम एक्सिलेरेसन भनेको हाम्रो के हो, एक्सिलेरेसन भनेको हाम्रो के हो, नेगेटिभ अफ द ओमेगा स्क्वायर के हो, आर हो कि नै, नेगेटिभ ओमेगा स्क्वायर आर हो। किन आर भएको भनेको एक्सिलेरेसन, जहिले सिम्पल हार्मोनिक मोसनको प्रिन्सिपल, यानि कि कन्डि सफिसियन्ट कन्डिसन भनेको नै एक्सिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नेगेटिभ अफ द डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन, हो कि नै हो। तर तर यहाँ त म्याक्सिमम एक्सिलेरेसन भनेको एम्प्लिच्युड मात्रै हेर्ने भनेको ओमेगा स्क्वायर आर मात्रै हेर्नुपर्ने हुन्छ है। एम्प्लिच्युड मात्रै हेर्दाखेरि कुन छ, डी इज आर करेक्ट एन्सर, नट द सी है। सी लगाएर फेरि बिगार्नु भएन है, यो भिडियो नहेरेकोले सी लगाउन सक्छौ, अलिकति होसियार हुनु है सबैजना, ओके। लाफाले अर्को एउटा त के सोधेको त, टु मासेस अफ द 1 केजी एन्ड 2 केजी आर द कति 9 मिटर अपार्ट, भनेपछि के छ हाम्रो सिम्पल सेन्टर अफ द मास भनेको छ, मास कति 1 केजी 2 केजी कतिमा भनेको 9 मिटर अपार्ट छ। सिम्पली यस्तो अब सेन्टर अफ द मासबाट हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि, डिस्टेन्सलाई डी मानेर यतिलाई एक्स मान्यो भने हामीले एक्स 1 केजीबाट एक्स मान्दाखेरि यति भनेको 9 माइनस एक्स हो कि नै हो, अनि त्यसपछि याम इन्टु समथिङ, यदि इन्टु समथिङ गरेर एक्स त निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ भनेको, जस्तै याम एक्स 1 इन्टु एक्स इक्वल्स टु 9 माइनस एक्स इन्टु कति 2 गऱ्यो, अब एक्स हेरौँ त कति आउँछ, एक्स भनेको 18 माइनस कति, एक्स भनेको 18-2x, जसले गर्दा एक्स भनेको कति भयो, यतापट्टि आउँछ 3x भयो इक्वल्स टु 18 भयो, दिस इम्प्लाइज एक्स इक्वल्स टु कति छ, एक्स इक्वल्स टु 6 भयो, एक्स इक्वल्स टु 6 आयो भनेको एक्स 6 त भयो। तर यसरी कसरी निकालेको भनेको, मैले यम एक्स इक्वल्स टु यम 9 माइनस एक्स, किनभने सेन्टर अफ त हाम्रो के हुन्छ,
हाम्रो के हुन्छ सेन्टर अफ द मास भनेको यो बिचमा कहाँनिर पर्छ वान के छ कहाँबाट पर्छ वान केजीबाट भन्दाखेरि बिचमा हाम्रो के भयो यहाँनिर पऱ्यो भनेर याक्स माने अनि यो दुइटाको यति यति डिस्टेन्स यति इक्वल यति इक्वल्स टु यति एमएक्स इक्वल्स टु यति इक्वल हुन्छ सेन्टरबाट निकाल्न सकिन्छ. अब यति पनि थाहा नभए सिम्पली तिमीहरूले सेन्टर अफ मास निकाल्नको लागि ट्याक्कै सिम्पली एउटा के छ यामनबाट सेन्टर अफ मास याक सेन्टर अफ मास अब यामनबाट निकाल्दाखेरि के गर्ने याम टू डिभाइडेड बाई टोटल मास यामन प्लस याम टू इन्टु टोटल डिस्टेन्स भनेको टोटल डिस्टेन्स भनेको डी गरिदियो नि. ओके के भयो टोटल डिस्टेन्स भनेको हाम्रो डी गरिदिने अनि यसमा लाग्यो त याम टू भनेको टू भयो होइन टू भयो डिभाइडेड बाई टोटल डिस्टेन्स भनेको थ्री भयो इन्टु यो कतै गर्दा नाइन भयो यसले गर्दाखेरि कति थ्री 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 छ सिक्स नै एन्सर जसरी पनि सिक्स इज अ करेक्ट एन्सर. त्यही भएर जताबाट गर्दा नि हुन्छ है मेथड वानबाट गर्दा नि भयो मेथड टूबाट गर्दा पनि भयो है टूबाट गर्दा पनि इजी हुन्छ र चाँडो आउँछ त्यसमा केही पनि प्रब्लम छैन. अर्को हेर्दाखेरि पोइज इज द युनिट अफ द भिस्कोसिटी हो नि त तर पोइज भनेको के हो हाम्रो पोइज भनेको सिजिएस युनिट हो इज अ पोइज हो कि नै हो. अब यास्ट्रे युनिट भनेको के हो यास्ट्रे युनिट भनेको पोइजली हो है पोइजली हो यास्ट्रे युनिट जसलाई पोइजली पनि हो अनि अर्को भनेको के हो न्युटन न्युटन सेकेन्ड हो कि नै न्युटन के हो पर मिटर स्क्वायर न्युटन सेकेन्ड पर मिटर स्क्वायर अर्को के हो पास्कल सेकेन्ड हो कि नै हो पास्कल सेकेन्ड हो कि नै हो यति भन्न सकिन्छ. अनि त्यसपछि पोइजली वान पोइजली इक्वल्स टु वान पोइजली इक्वल्स टु टेन पोइज पोइज इज द सिजिएस युनिट यो जान यो कुरा जान्नु पऱ्यो. अब यति मात्रै नभइकन अनि के हुन्छ न्युटन सेकेन्ड पर मिटर स्क्वायर पनि इक्वल हुने भयो इक्वल्स टु पास्कल सेकेन्ड पनि हुने भयो यहाँबाट युनिट कन्भर्जन पनि सोध्छ है. अनि सिम्पल कुरा अब यो त यो कुरा त छोडिदेऊ है त्यो माथिको अहिले यो क्वेसन त धेरै सजिलो छ कोएफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सन सोधेको छ तिमीहरूले यो जताबाट पनि गर्न सक्छौ न्युटन सेकेन्ड पर मिटर स्क्वायरबाट गरिदिन्छु म फोर्सको भनेको के छ एम एल टीको पावर माइनस टू सेकेन्ड गरेको छ इन्टु टाइम टी डिभाइडेड बाई एम स्क्वायर भनेको एल स्क्वायर याम भइहाल्यो एल स्क्वायरले गर्दा माइनस एल आयो टीले गर्दाखेरि टीको पावर माइनस वान भयो यसको त के भयो एम एल माइनस टीको पावर माइनस वान दिस इज वान इज द करेक्ट एन्सर यताबाट पनि निकाल्न सकिन्छ है ल. अनि त्यसपछि भनेको के छ अटोमोबाइल मुभ्स विथ द कन्स्टान्ट पावर रिलेसन बिट्विन द भेलोसिटी एन्ड द टाइम एउटा छ यसको भेलोसिटी र टाइमको रिलेसन अर्को छ एक्सिलेरेसन र टाइमको रिलेसन अर्को छ भेलोसिटी पछि के हुन्छ एक्सिलेरेसन हुन्छ अर्को भनेको के छ डिस्टेन्स डिस्टेन्स इन्टु एक्स टाइमको रिलेसन यो तिनवटा कुरा सोध्छ केमा कन्स्टान्ट पावरमा सोध्छ कन्स्टान्ट पावर आजदेखि तिमीहरूले यो कन्स्टान्ट पावरको हिसाब कहिले पनि बिर्सिन्नौ यो भिडियो पछि ल हेरौँ त के गर्ने डाइमेन्सन एनालाइसिसबाट गर्ने पावरको डाइमेन्सन भनेको के हो पावरको डाइमेन्सन भनेको यम एल स्क्वायर टीको पावर माइनस थ्री इक्वल्स टु कन्स्टान्ट सी भनेको कन्स्टान्ट अब जे भनेको छ मास पनि कन्स्टान्ट त्यसलाई फाल्दै उतापट्टि एल स्क्वायर टीको पावर के छ माइनस थ्री डिभाइड बाई कन्स्टान्ट अनि के भनेको छ हामीलाई भेलोसिटी भनेको छ भेलोसिटी भनेको के हो एल टीको पावर माइनस वान हो कि नै हो त्यसलाई मैले रिएरेन्ज गर्न मात्रै खोजेको स्क्वायर इन्टु टीको पावर माइनस वान इक्वल्स टु कन्स्टान्ट त्यही नै आउँछ यो भनेको भेलोसिटी भएको स्क्वायर अनि त्यसपछि यो माइनस वान उतापट्टि जाँदाखेरि हाम्रो के हुन्छ माइनस वान चाहिँ हाम्रो के हुन्छ उतापट्टि जाँदाखेरि वान बाई टी गर्दाखेरि टी भनेको माथि आउँछ टाइमको फर्ममा अब भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु के भन्नु टाइममा लैदियो भने के हुन्छ वान बाई टू यो रिलेसन केले दियो भेलोसिटी केसमा डाइरेक्टली प्रोपोर्सनल टु वान बाई टू अब यसै गरी मैले यहाँ भेलोसिटीलाई गरेँ यसै गरी स्क्वायरलाई यसै गरी केलाई गर्न सकिन्थ्यो यसै गरी केलाई गर्न सकिन्थ्यो यता टाइमहरू हालेर यताउति गरेर एक्सिलेसन गर्न सकिन्थ्यो यसै गरी डिस्टेन्सलाई गर्न सकिन्थ्यो डिस्टेन्सलाई त कति सजिलो जस्तै फाल्दियौँ यहाँबाट हिजै झर यो लगाउँ र डिस्टेन्सलाई के छ याम याल स्क्वायर टीको पावर माइनस थ्री डिस्टेन्सलाई हेर्दाखेरि के हुन्छ याल याल स्क्वायरलाई इज डाइरेक्टली प्रोपोर्सनल टु टीको पावर थ्री याल इज डाइरेक्टली प्रोपोर्सनल टीको पावर थ्री बाई टू डिस्टेन्सलाई यो भइहाल्यो भयो कि नै भयो. अब एक्सिलेरेसनलाई तपाईँहरूले आफैले निकाल्नु है के हुन्छ एक्सिलेरेसनलाई यी डाइरेक्टली प्रोपोर्सनल टु यता कति हुन्छ यहाँनिर एक्सिलेरेसन तपाईँहरूले निकाल्नु पर्ने सबैजनाले ओके ल छोडिदिनुहोस् यतिलाई इरेज गरौँ ल अगाडि बढाउँ रमाइलो भइरहेको थियो भेरी भेरी इजी छ क्वेसन 40 मिनटभन्दा बढीको बनाउने हुने भिडियोस एकदम इच एन्ड एभ्री कुराहरू भिडियो राम्रोसँग थ्रुली हेर्नुहोस् र आफूलाई जुन चाहिँ फिजिबल हुन्छ त्यही स्पिडमा हेर्नु होला. के छ अ बडी इज प्रोजेक्टेड एट एन एङ्गल थीटा विथ के छ भर्टिकल विथ द काइनेटिक इनर्जी ई देन द पोटेन्सियल इनर्जी एट द टप मोस्ट पोइन्ट अफ द पाथ
नेग्लेक्टिङ द एयर रेजिस्टेन्स भनेको पोटेन्सियल इनर्जी हाम्रो टप पोइन्टमा कति हुन्छ भनेर हाम्रो सोधेको छ. नेग्लेक्टिङ द के हाम्रो एयर रेजिस्टेन्स. एयर रेजिस्टेन्सलाई यदि नेग्लेक्ट गर्ने हो भने हाम्रो पोटेन्सियल इनर्जी कति हुन्छ यदि टपमा भनेको छ. पोटेन्सियल इनर्जी जिरो हुन्छ कि कति हुन्छ भनेर तपाईँहरूले बुझ्नु पऱ्यो. फेरि जिरो भनेर फेरि मस्तसँग हेर्नु होला. अनि यसमा सबैभन्दा मेन कुरा सबैभन्दा सबैजनाले बिगार्ने भनेको कुरा भनेको के हो भन्दाखेरि ठिटा हेर्ने. ठिटा हामीले के ओरिजिनलसँग बनाएको हाम्रो प्रोजेक्टल मोसन खालि यस्तै खालको हुन्छ. हाम्रो प्रोजेक्टल मोसन त जहिले पनि यस्तै खालको त हुन्छ नि है. यस्तो खालको सरल यस्तो खालको मोसन बन्छ. अनि ठिटा त जहिले पनि हाम्रो ओरिजिनलसँग हुन्छ तर यहाँ भर्टिकलसँग बनाएको छ. यो कुरालाई एकदम मेन कुरा चाहिँ मैले यहाँ लगाइदिएको छु. मेन पोइन्ट टु बी नोटेड चाहिँ हाम्रो यसमा छ है. यो भनेको एकदम धेरै ध्यान दिनुपर्ने कुरा भनेको भर्टिकलसँग बनाएको एङ्गल हो. अनि त्यसपछि त सिम्पल पोटेन्सियल इनर्जी म्याक्सिमम हाइटमा भनेको पछि त सिम्पल एमजिएच लगाइदिनु अनि एन्सर निकाल्नु. ल हेरौँ त सिम्पल तरिकाले हामीले निकाल्न सकिन्छ. ल यसमा भनेको छ हामीलाई तर यस यो केसमा चाहिँ के भनेको छ ठिटा चाहिँ कहाँ भनेको छ. ठिटा चाहिँ हाम्रो कहाँ भनेको छ. ठिटा चाहिँ कता माथिपट्टिकोमा बनाएको छ. अब माथिपट्टि ठिटा बनाएको छ भनेपछि तल अब तल चाहिँ के कति बनायो 90 माइनस ठिटा बनायो. यसरी गर्न सक्नुहुन्छ. अनि भने चाहिँ पोटेन्सियल इनर्जी भनेको के हो. यम जी क्यापिटल एच यम भइहाल्यो जी भइहाल्यो क्यापिटल एच एच भनेको के हो हाम्रो यु स्क्वायर कति यु स्क्वायर साइन स्क्वायर ठिटा होइन यु स्क्वायर साइन स्क्वायर ठिटा. ठिटा भनेको ठाउँमा अब के हुन्छ 90 माइनस ठिटा हुन्छ हो कि नै हो. डिभाइडेड बाई कति हुन्छ टू जी कति भयो टू टू क्यान्सिल ए जी जी क्यान्सिल. अब के भयो वान बाई टू यम के भयो यु स्क्वायर. अब यो भनेको के भयो अब स्क्वायरिङ गर्दाखेरि 90 माइनस ठिटा भनेको फर्स्ट स्क्वायर ठिटा आयो भनेपछि के भयो वान बाई टू एम स्क्वायर कस स्क्वायर ठिटा जसले गर्दा यो भनेको इनिसियल इनर्जी भयो जसले गर्दा के भयो इनर्ज कस स्क्वायर ठिटा इज अ करेक्ट एन्सर. पोटेन्सियल इनर्जी कुन इनर्जी भनेको छ है. पोटेन्सियल इनर्जी भनेको चाहिँ के भयो इनर्ज कस स्क्वायर ठिटा इज आवर के छ करेक्ट एन्सर. इनर्ज कस स्क्वायर ठिटा इज अ करेक्ट एन्सर. यही कुरा के छ भर्टिकल नोटसँग नबनेको ओरिजिनलसँग ठिटा बनाएको भए इनर्ज साइन स्क्वायर ठिटा हुन्थ्यो. फेरि तपाईँले त्यहाँ नहेरिकन इनर्ज साइन स्क्वायर ठिटा लगाइदिनु भयो भने त्यो चाहिँ करेक्ट इनकरेक्ट एन्सर. त्यही भएर एकदम क्वेसन पढ्ने राम्रोसँग दुईचोटि क्वेसन पढ्ने सिली मिस्टेक गर्ने होइन है. आउने क्वेसन बिगार्ने होइन. भनेपछि अब अर्को हेरौँ. अर्को क्वेसन सबैजनाले हेरिसक्नु भयो होला. भेरी सिम्पल छ. वाटर पम्पको के छ 3 kW भोल्युम कति कति भोल्युम अफ द वाटर इट क्यान रेज भनेको छ. वाटर 3 kW भनेको के छ पावर दिएको छ. पावर भनेको 3×10³ kW. अनि त्यसपछि हाम्रो यो भनेको के हो. यो पावर भनेको छ भने यसबाट हामीले के गर्न सकिन्छ अब एमजिएच डिभाइडेड बाई के छ टाइम भनेको 1 min 60 s इक्वल्स टु 3×10³ कति 10 हो कि नै हो. अब मास भनेको निकालिदिउँ न. यहाँबाट मास भनेको कति आउँछ जी पनि थाहा छ याज पनि थाहा छ भनेपछि के भयो यो भनेको उता जाँदाखेरि 18×10³ कति भयो 4 भयो. डिभिजिबल बाई कति छ 10×10 है. भनेपछि दुईवटालाई क्यान्सल गर्दाखेरि यहाँ कति जहाँ हुने भयो यो भनेको यसलाई भनेको टू आयो. भनेपछि कति आयो मास इक्वल्स टु कति छ हाम्रो 18×10²2 छ. भनेपछि के छ हाम्रो मास. अब हामीलाई भोल्युम भनेको के छ. वाटरको केसमा त के हो डेन्सिटी भनेको त मास बाई भोल्युम हो. भोल्युम भनेको त कति भयो मास बाई डेन्सिटी भयो. त्यही भएर भोल्युम भनेको मास बाई डेन्सिटी भयो. डेन्सिटी भयो. मास भनेको कति छ 18×10²² डिभिजिबल बाई डेन्सिटी कति वाटरको 10³ विच इज इक्वल्स टु कति भयो 1.8 कतिमा लिटर कि मिटर क्युब. मिटर क्युब है. सबै यहाँ युनिटमा छ भने मिटर क्युब 1.8 m³ विच इज डी इज आवर करेक्ट एन्सर. त्यति भएपछि डी पनि मिल्यो धेरै सजिलोसँग मिल्यो. अर्को भनेको हटको कुरा छ. हटले कुन रेटमा हाम्रो वाटर ब्लडलाई पम्प गर्छ भन्ने केस छ त्यो तपाईँहरूले गर्नु होला. त्यो अर्को सेसनमा गराउँछु हटकोमा. भनेपछि अर्को छ हाम्रो हेर्नु त सिम्पल के छ स्पेक्ट्रम छ. एउटा लाइटहरू के छ ग्रिन ब्लू ओरेन्ज येल्लो लाइटलाई के छ एउटा स्क्रिनमा अब्जर्भ गरियो. पासेज थ्रु अ ट्रान्सपेरेन्ट प्रिजम द रिफ्रेक्टिभ इन्डेक्स अफ द प्रिजम विथ रेस्पेक्ट टु कलर विल बी म्याक्सिमम. भनेपछि रिफ्रेक्टिभ इन्डेक्स चाहिँ यो कलरहरूमा कुन चाहिँ म्याक्सिमम हुन्छ भनेर भनेको छ. कच्ची रिलेसन रिफ्रेक्टिभ इन्डेक्स इन्भर्सली प्रोपोर्सनल लाम्डाको स्क्वायर. यो रिलेसन त हामीले कहिले पनि बिर्सिन्नौँ बिर्सिन्छौँ बिर्सिने कुरा पनि भएन. सबैलाई थाहा छ के थाहा छ रिफ्रेक्टिभ इन्डेक्स म्यू इज डाइरेक्टली प्रोपोर्सनल टु 1/λ² स्क्वायर. अब हामीलाई अर्को कुरा थाहा छ वेभलेन्थको भेरि VIBGYOR भनेको के हुन्छ सबभन्दा बढी इन्क्रिजिङ अर्डरमा. भनेपछि के हुन्छ भोल्युटको सबभन्दा थोरै. भनेपछि रिफ्रेक्टिभ इन्डेक्स हेर्नुहोस् त कसको चाहिँ सबै म्याक्सिमम हुनको लागि चाहिँ मिनिमम वेभलेन्थ कसको छ. भनेपछि यताबाट हेरौँ भोइलेट छैन एन्सरमा इन्डिगो छैन भनेपछि ब्लूको सबभन्दा के छ मिनिमम छ. अप्सनमा हेर्दाखेरि ब्लूको मिनिमम छ भने यसको वेभलेन्थ चाहिँ
यसको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ म्याक्सिमम हुने हो. भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन. यसबाट रिफ्र्याक्टिभ इन्डेक्सबाट बी इज द करेक्ट एन्सर. अब अर्को तरिका पनि गर्न सक्नुहुन्छ तपाईँले. म्यू भनेको हाम्रो के हो, म्यू भनेको सी स्पिड अफ द लाइट अपन द भ्याक्युम भयो, जसले गर्दा सी भइहाल्यो. यसमा स्पिड अफ द लाइट भनेको के हुन्छ, भी इक्वल्स टु एफ इन्टु ल्याम्डा. यताबाट पनि गर्न सक्नुहुन्छ, वेभलेन्थसँग इन्भर्सली रिलेसन छ. क्वेसन बिगार्नु भएन, जताबाट रिलेसन लगाएर पनि गर्न त पाइयो. अर्को हेर्दाखेरि के छ, अ बडी इज के छ, एट्याच छ. अ बडी इज एट्याच टु अ स्ट्रिङ, मस्ट पास इट थ्रु मिनिमम भेलोसिटी एट द टप, एउटा भर्टिकल सर्कल वाइल विदाउट द स्ल्याक. भनेपछि के छ, एउटा बडीलाई यस्तो यहाँबाट राखेर यसरी घुमाइयो भर्टिकल सर्कलमा, चाहिँ कति चाहिँ भेलोसिटी दिनु पऱ्यो जसले गर्दा यो के भयो, स्ल्याक नहोस् भनेको छ. के हुन्छ, तलपट्टि वेट झुन्डेको हुन्छ, त्यसको वेट, यसको वेटलाई चाहिँ के हुन्छ, सेन्ट्रिपिटल फोर्स इन्टु फ्युगल फोर्सले ब्यालेन्स गर्नु पऱ्यो. डिभाइडेड बाई भेलोसिटी निकाल दिनुहोस्, एमएम क्यान्सल, जिआर इक्वल्स टु बी स्क्वायर, जसले गर्दा भेलोसिटी इज इक्वल्स टु रिटर्न जिआर. यति भेलोसिटी जी दियौँ भने हामीले के हुन्छ, भर्टिकल सर्कल सर्कलमा टपमा, अनि त्यसपछि यो के हुन्छ, फिन फिन्दै घुम्न सक्छ विदाउट एनी स्ल्याक. स्ल्याक भनेको नखुचेसम्म. सेम कुरा तपाईँको यो केमा पनि युज हुन्छ, तपाईँको बकेट अफ द वाटर पनि युज हुन्छ है. वाटरमा तपाईँको के रहेछ, यतापट्टि एउटा बकेटमा वाटर रहेछ यसरी, अनि यसरी घुमाउँदाखेरि पानी खसेन भनेर भनेको हुन्छ. त्यो केसमा नि हामीले के गर्ने, त्यसको वेट इज के हुन्छ, ब्यालेन्स बाई सेन्ट्रिफ्युगल फोर्स. बाहिरपट्टि लाग्छ नि यहाँनिर वेट, यता तल डाइरेक्सन लाग्यो, अनि यहाँ फेरि यस्तो सर्कल बन्यो भने, अनि यो डाइरेक्सनमा यसको के हुन्छ, फोर्स लाग्यो, सेन्ट्रिफ्युगल फोर्स, अनि त्यसले ब्यालेन्स काउन्टर एक्ट गरिदिन्छ. अर्को हेरौँ, भेरी भेरी सिम्पल. अर्को के छ, टु वायर, दुईवटा वायर अफ द सेम मास एन्ड द मेटेरियल आर ड्रन 1 mm एन्ड द 2 mm थिक. थिक भनेको के छ, थिकनेसको कुरा गरेको छ. एन्ड दे आर कनेक्टेड इन द सेरिज, डायमिटर या रेडियसको कुरा गरेको छ. सेरिजमा कनेक्ट गरियो अरे, एन्ड करेन्ट इज सेन्ड थ्रु देम, एन्ड हिट प्रोड्युस. हामीलाई थाहा छ सेरिजमा प्रोड्युस गरेको छ, करेन्ट त के हुन्छ, सेरिजमा के हुन्छ हाम्रो, सेरिजमा भन्नुको अर्थ भनेको करेन्ट आई इक्वल्स टु के छ, सेम छ. अनि हिट प्रोड्युस गर्यो याच भनेको के छ, आई स्क्वायर आरटीको फर्मुला लगाइदिउँ है, या चाहिँ भनेको आई स्क्वायर आरटी, यो फर्मुला लगाइदिउँ आई स्क्वायर, जसले गर्दा यहाँबाट के गर्नु छ, आई स्क्वायर आई चाहिँ कन्सटेन्ट भयो आर आयोएसबाट आर, अनि आर आउनु भनेको के हो, आर आयो, अनि आर के छ, यच चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आर रहेछ, यो रिलेसन लगाइदिनु. अब त सिम्पल तपाईँलाई सबैलाई थाहा छ, यच चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आर, आर भनेको के हो, आर केसँग प्रोपोर्सनल हुन्छ, यल बाई एसँग हुन्छ. अब के हुन्छ, सेम मेटेरियल छ, मास पनि सेम छ, एरियाको कुरा दिएको छ भन्दाखेरि हामीले के गर्न सकिन्छ, भोल्युम कन्जर्भेसन लगाउने, तलमाथि एरियाले मल्टिप्लाई गर्ने, जसले गर्दा के हुन्छ, माथिपट्टि भोल्युम आयो, एरिया इन्टु भोल्युम, अनि यो भनेको एरिया स्क्वायर आयो. अब के हुन्छ, भोल्युम चाहिँ कन्जर्भ भएपछि के हुन्छ, या चिज इन्भर्सली प्रोपोर्सनल टु एरिया स्क्वायर. ऊ इन्टर्न्स नेपालमा गएछ भनेपछि के छ, हाम्रो हिट प्रड्युस इज इन्भर्सली प्रोपोर्सनल टु एरियाको स्क्वायर. भनेपछि लगाइदिनुहोस् वानको ठाउँमा गिया आउने भयो त, माथिपट्टि गिया आउने भयो, अब वान आउने हिट प्रड्युस भनेको रेसियो कति हुने भयो, हिट प्रड्युसको रेसियो हाम्रो, हिट प्रड्युसको रेसियो भनेको 1 तल भनेपछि 2 को पावर कति हुने भयो, 4. किन 4 भनेको, इन्भर्सली प्रोपोर्सनल टु डीको पावर 4 भन्दा डेन्सिटी के डायमिटर अर द रेडियस थिकनेस भनेको छ 4/1 भयो, किनभने इन्भर्सली 1:2 छ भने ट्याक्कै 2:1 हुनुपर्ने हुन्छ. यसको रि 4 विच इज इक्वल्स टु 16:1 इज आर करेक्ट एन्सर. कता छ हाम्रो, दिस वान इज आर करेक्ट एन्सर. भेरी भेरी इम्पोर्टेन्ट. अब यही कुरोमा लेन्थमा दिन सक्छ, जे सुकैमा दिए नि, कटिङको कुराहरू सबै कुराहरू गर्न सकिन्छ. प्यारललमा जोडेको भन्न सकिन्छ, त्यो बेलामा कुन फर्मुला लगाउने, भी स्क्वायर डिभाइडेड बाई आर फर्मुला लगाउने, त्यो प्यारलल भनेको होला भोल्टेज सेम गर्ने, सेरिज भनेको होला हाम्रो करेन्ट सेम गर्ने. सजिलो क्वेसन छ, भेरी भेरी. अर्को हेरौँ त, भने वाटर इज हिटेड फ्रम 0 to 4 degrees centigrade, 0 to 4 degrees centigrade वाटरलाई हिट गरिदियौँ भने हाम्रो के हुन्छ भनेर सोधेको छ यो बेलामा. अब यो कुरा त सर्ट एन्ड स्विट कुराहरू घोकिदिएन हुन्छ. नर्मल्ली सिपी इज ग्रेटर देन सिबी हुन्छ हाम्रो, यो भनेको 4 degrees centigrade भन्दा ठुलोको बेलामा 4 degree. अब 4 degrees centigrade ट्याक्कै 4 degrees centigrade हाम्रो के हुन्छ, सिपी इज के हुन्छ, सिपी इज इक्वल्स टु सिबी हुन्छ. अब 4 degrees centigrade भन्दा तल चाहिँ किन, वाटरको केसमा चाहिँ बिलो 4 degrees centigrade चाहिँ हाम्रो के हुन्छ, सिबी इज ग्रेटर देन सिपी, द्याट मिन्स द सिपी इज लेस देन सिबी. कता छ हाम्रो, बीमा छ त्यो, सिबी इज ग्रेटर देन सिपी. त्यो कसरी भएको भन्दाखेरि, एनामोलस एक्सपान्सन अफ वाटरले गर्दा भएको, एनामोलस एक्सपान्सन अफ द वाटरले गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि, हाम्रो 4 degree तलपट्टि चाहिँ के भयो, सिपी इज लेस देन द सिबी भयो. यो भनेर यो चारवटा रिलेसनहरू सबैजनाले देख्न सक्नुहुन्छ, भेरी भेरी इजी छ है. र अर्को हेरौँ त, हाम्रो अ मेटेरियल इज युज एज अ परमानेन्ट म्याग्नेट, एन्ड इट मिन्स के छ, परमानेन्ट म्याग्नेटमा चाहिँ के हुनुपर्छ, परमानेन्ट
पर्मानेंट मैग्नेट ना को लगी हम हो मैग्नेट को लगी हम के होना पो हिस्टेरिसिस लूप बड़ा हेर्दा खेरि हाम्रो के हुन्छ रिटेन्टिभिटी भनेको हाम्रो रिटेन्टिभिटी भनेको किन के हुन पर्यो हाई हुन पर्यो एकदम रिटेन्टिभिटी पनि हाई हुन पर्यो अनि कोर्सिभिटी भनेको यतापट्टिको हाम्रो कि एक्स एक्सिस डाइरेक्टली यसलाई कोर्सिभिटी भनिन्छ यसलाई रिटेन्टिभिटी भनिन्छ रिटेन्टिभिटी भनेको के हो रेमिनेन्स रेस्ट म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो डिम्याग्नेटाइज गर्दाखेरि कति म्याग्नेटिक फिल्ड रह्यो त नि एक्सटर्नल म्याग्नेटिक फिल्डले हामीले डिम्याग्नेटाइज गर्दाखेरि कति म्याग्नेटिक फिल्ड रह्यो भनेर भनेको रिटेन्टिभिटी हो तर कर्सिभिटी भनेको कति अब एक्सटर्नल म्याग्नेटिक फिल्ड चाहिन्छ त नि त्यसलाई टोटल्ली कम्प्लिटली जिरो बनाउन भनेको कर्सिभिटी हो भनेपछि दुइटै हाई हुनुपर्छ किनभने रिटेन्टिभिटी हाईले गर्दा म्याग्नेट चाहिँ भेरी स्ट्रङ हुन्छ अनि कर्सिभिटी हाईले गर्दाखेरि के हुन्छ म्याग्नेटमा एक्सटर्नल म्याग्नेटिक फिल्डहरूसँग काउन्टर एक्ट गर्ने त्यसको कुनै पनि म्याग्नेटले इजिली डिम्याग्नेटाइज गर्न सक्दैन यदि पर्मानेन्ट म्याग्नेटलाई इजिली डिम्याग्नेटाइज पर्मानेन्ट म्याग्नेटको काम के हुन्छ त्यसलाई हाम्रो तलपट्टि गडाङगुडुङ झर्दाखेरि पनि ठुलो ठुलो भारीहरू उठाउँदाखेरि पनि के हुनु पऱ्यो डिम्याग्नेटाइज त हुनु भएन नि ल किनभने फट्याङ फुटुङ आइरन कोर जस्तो डिम्याग्नेटाइज फुलुत फुलुत भयो भने त कति गाह्रो भयो भने त पर्मानेन्ट म्याग्नेट ठुलो ठुलो लोडहरू उठाउनुपर्छ कति डिम्याग्नेटाइज हुन्छ त्यसको ठोकिएर टेम्परेचरहरूले गर्दाखेरि कति डिम्याग्नेटाइज अनि एक्सटर्नल फ्याक्टरले हुने कुरो गर्छ त्यही भएर डिम्याग्नेटाइज इजिली हुनु भएन त्यस जसले गर्दा डिम्याग्नेटाइज इजिली नहुनको लागि चाहिँ त्यसको कोर्सिभिटी चाहिँ धेरै हाई गरिदिनु पऱ्यो कि कोर्सिभिटी हाई गरेपछि के हुन्छ एकदम हाई म्याग्नेटिक फिल्ड चाहियो नि त्यसलाई डिम्याग्नेटाइज गर्नको लागि बुझिरहेको छ नि हाई म्याग्नेट फिल्ड चाहियो डिम्याग्नेटाइज गर्नको लागि त्यही भएर बेस्ट एन्सर चाहिँ हाम्रो के हुन्छ हाई कोर्सिभिटी चाहिँ बेस्ट एन्सर है हाई रिटेन्टिभिटी नि हो सोध्यो भने पर्मानेन्ट म्याग्नेट हाई द कोर्सिभिटी एन्ड रिटेन्टिभिटी गरेर सो अप्सनमा हाई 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 लो हाई अनि हाई लो अनि त्यसपछि लो भन्यो भने कि अप्सन हाई हाई एकदम बेस्ट हो तर एमसिक्यूमा मल्टिपल चोइस क्वेसन एमसिक्यूमा जहिले पनि बेस्ट एन्सर लगाउनु पर्छ त्यही भएर बेस्ट एन्सर भनेको कोर्सिभिटी चाहिँ धेरै हाई हुनुपर्छ रिटेन्टिभिटी भन्दा पनि रिटेन्टिभिटी त हाई हुनुपर्छ म्याग्नेट स्ट्रङ हुनुपर्छ तर डिम्याग्नेटाइज इजिली गर्नु पाउँदैन त्यसलाई डिम्याग्नेटाइज इजिली गऱ्यो भने त्यसलाई पर्मानेन्ट म्याग्नेटको कामै भएन त्यही भएर पर्मानेन्ट म्याग्नेट के बढी हुनु पऱ्यो कोर्सिभिटी द मस्ट बी हाई फेरि रिटेन्टिभिटी नै हाई नै हो भनेको कुरा ठिक छ कोर्सिभिटी हाई लगाउनु होला आयो भने अर्कोमा हेरौँ के दिएको छ हामीलाई अर्कोमा दिएको छ रिजल्भिङ पावर अफ द ह्युमन आई इज हाम्रो रिजल्भिङ पावर अफ द ह्युमन आई भनेको कति छ 1/60 कति छ यो कतिमा हो डिग्री हो अब के छ सबै कुरा रेडियनमा लिएर जाऊँ रेडियनमा लिएर जान्छ 1/60 डिग्री रेडियनमा लिएर जाँदाखेरि जहिले पनि के गर्ने रेडियन भन्छ पाइले माथि डिभाइड गरिदिने तलपट्टि चाहिँ 180 गरिदिने भनेपछि के छ यो किलो रेडियनमा गयो तपाईँको अब रेडियनमा गएपछि 1/60 इन्टु पाई भनेको 22/7 अनि इन्टु 180 हो कि नै हो भनिसकेपछि अब हामीले यसको सिम्पल क्यालकुलेसन गर्ने सबै क्यालकुलेसन गरिसकेपछि हाम्रो कति आउने भयो त भनेपछि अब 100 यो त यो दुइटा त हुने कुरै भएन तलपट्टि एकदम धेरै ठुलो छ यो दुइटामा हुन्छ भनेपछि 0 नै बढी छ भनेपछि अभियसली आन्सर चाहिँ यो भइहाल्यो किनभने हाम्रो यसमा अलि बढी छ अनि यसमा चाहिँ अलि थोरै छ जम्मा 334 चाहिँ कसरी हुनसक्छ भनेपछि यसको करेक्ट एन्सर भयो 100 3 4 2 हाम्रो 0 इज आवर के छ करेक्ट एन्ड भेरी भेरी इजी क्वेसन यो चाहिँ हाम्रो भयो यो भइसकेपछि अब हामीले नेक्स्ट क्वेसन हामीले गर्न सक्छौँ अब जस्तै यसबाट रिजल्भिङ पावर अफ द ह्युमन आईको कुराहरू सोधेको छ अब यसबाट हामीले सब अरू क्वेसन पनि आउन सक्छ है जस्तै रिजल्भिङ पावर अफ द ह्युमन आई भनेपछि के हुन्छ लाम्डा अरूको अरू हाम्रो यसमा के रिलेटेड छ जस्तै हाम्रो के छ मुनलाई हेरेको केसहरू छ आँखाले हो कि नै यो यता थिटा एङ्गल बनाएर हाम्रो टाइम अफ रिजोल्युसनको कुराहरू डी भयो अनि यति यो डिस्टेन्स क्यापिटल डी छ भनेर यस्तो क्वेसनहरू पनि आउन सक्छ यस्तो क्वेसनहरू पनि यसो हेर्नु नत्र भने अर्को सेसनमा चाहिँ मैले यस्तो क्वेसन नै गराउँछु है ल ठिक छ अर्को हेरौँ त अब यसमा अब 30 भ्याउने भनेको पर्याप्त दिस माइट बी लास्ट क्वेसन अझै 2-3 स्लाइड छ होला द रेसियो अफ द वेभलेन्थ अफ फर्स्ट लाइन अफ द ब्लाइमन सिरिज टु द बाल्मर सिरिज बाल्मर सिरिज भनेपछि के चाहिँ हाम्रो कसरी सम्झ्यो लो बिपी ब्राकेट पी फन्ड भनेर छ के छ यो भनेको लो बिपी हुँदाखेरि ब्राकेट पी फन्ड भन्ने मेडिसिन खाने भनेर सम्झिनुहोस् लाइमेन बायोमेन पासजेन अनि त्यसपछि ब्राकेट पी फन्ड भइहाल्यो अब हेर्थ्यो 1 2 3 4 5 लेमनको हेरौँ 1/λ इक्वल्स टु आर के छ 1 हाम्रो फर्मुला त थाहा छ सबैलाई त्यही भएर 1 डाइरेक्ट लेखिदिए 2 2² इक्वल्स टु 4 डाइरेक्टली लेखिदिए जसले गर्दा पोभिलियन तपाईँ लेमन इक्वल्स टु कति गरिदिने यसलाई 4/3 गरिदिए है 3 अनि त्यसपछि यही कुरा सिम्पली फेरि यही फर्मुला लगाएर मैले अब कसको निकाल्छु अब सिम्पली अब कसको निकाल्छु हामीलाई थाहा छ 1/बाल्मरको 1/λ अफ बाल्मर इक्वल्स टु आर कति आर 1/ कति 1/ कति छ बाल्मरको 2 2 4 भयो माइनस
33 चाहिँ 9 भयो जसले गर्दा कति हुन्छ 36 हुन्छ 36 डिवाइड बाइ 5 आर भयो यति चाहिँ आयो हाम्रो भनेको यो ल्याम्डा अफ द बी इक्वल्स टु अब चाहिँ सिम्पली लगाइदिम के भनेको छ फर्स्ट टु सेकेन्ड मा गर्दाखेरि ल्याम्डा अफ एल डिवाइडेड बाइ ल्याम्डा अफ द बीटा इज इक्वल्स टु कति छ 4/3 आर अनि माथिपट्टि जाँदाखेरि 5 आर डिवाइड बाइ 36 भनेपछि 9 चौको खायो 9 चौको 36 जसले गर्दा 5:27 इज आवर करेक्ट आन्सर कता छ 5:27 जेसुकैले सोध्न सक्छ त्यही भएर यो क्वेशनमा लेमन बाल्मरको मतलब कुरा भएन मेन क्वेसन भनेको जान्नु कि पनि 1/λ इक्वल्स टु किनभने वेभ भेलोसिटी यानि कि वेभ नम्बर यसलाई 1/λ भनेको वेभ नम्बर भयो रेसिप्रोकल अफ द वेभ लेन्थ इक्वल्स टु आर आर भनेको के हुन्छ सबै फरक फरक हुन्छ सबैसँग हाम्रो के भयो अनि त्यसपछि 1/N1 एन वान के छ स्क्वायर माइनस 1/N2 को स्क्वायर यसरी निकाल्न सकिन्छ द सिम्पली हाम्रो यो फर्स्ट लाइन सेकेन्ड लाइन तर के छ एक्साइटेड स्टेट भनेको जहिले पनि हुन्छ एक्साइटेड स्टेट भनेर जहिले पनि क्वेसनमा भन्यो भने एन प्लस वान गर्ने है सेकेन्ड एक्साइटेड स्टेट भन्यो भने कति गयो 3 भयो एन इक्वल्स टु कति भयो 3 भयो फोर्थ एक्साइटेड स्टेट भने एन इक्वल्स टु कति भयो 5 भयो त्यो एक्साइटेड स्टेटमा जहिले पनि एन प्लस वान गर्ने यति कुरा गरेपछि सबै क्वेसन मिल्छ अर्को के छ काइनेटिक इनर्जी अफ अ प्रोटोन एक्सिलेटेड बाई 1 वोल्ट भन्छ प्रोटोन भए पनि इलेक्ट्रोन भने पनि जे भने पनि हाम्रो के छ एक्सिलेटेड बाई 1 वोल्ट भनेपछि हाम्रो के काइनेटिक इनर्जी भने पनि काइनेटिक इनर्जी भनेको इभी हुन्छ 1 वोल्ट भनेपछि के हुन्छ ई भनेको 1 E भइहाल्यो 1 वोल्टले गर्दाखेरि इक्वल्स टु 1 EV भयो भनेपछि यसरी गर्न सकिन्छ त्यही भएर हामीलाई थाहा छ काइनेटिक इनर्जीको 1/2mv² इज इक्वल्स टु इभी यताबाट पनि गर्न सकिन्छ है ल हाम्रो यति नै आज लास्ट स्लाइड नै यही छ सबैजना भाइ बहिनीहरूलाई मैले के सबैजनाले बुझ्यो होला कतिको हेल्पफुल छ सबैजनाले लास्टमा बसिसकेको छौ भने फेरि भिडियो हेर्दा हेर्दा एकदम राम्रोसँग धेरै राम्रो भिडियो भएर अनि लाइक सब्सक्राइब सेयरहरू गर्न बिर्सिएको छैन होला एकचोटि गरेर सबैजनाले ताकि तिमीहरूलाई पनि सजिलो हुन्छ न मैले नोटिफिकेसन कतिले बजाउँदैनौँ त्यही भएर लाइभहरू आउँदाखेरि लाइभमा क्वेसनहरू सोध्न पाउँदैनौँ त्यही भएर नोटिफिकेसन सबै कुरा बजाएर राख्नु त्यसको लागि लाइभमा जेमा आउँदा पनि ट्याक सजिलो हुन्छ तिमीहरूको लागि नै एकदम भेरी इजी हुन्छ अनि लास्टमा बट नट द लिस्ट सबैजनाले के हुन्छ यसको लागि डेली टेस्ट दिनको लागि यो 30 क्वेसन गरेको छौँ आज हामीले लेखेको छैन तिमीहरूले म्यानेज गरेर राख्दा यो 30 क्वेसन छ पास्ट इयर क्वेसन 30 पास्ट इयर क्वेसन छ के छ हाम्रो यही खास एमबिबिएसको लागि हो यदि एमबिबिएसको क्वेसनहरू गरेको छौ भने यदि एमबिबिएसभन्दा बाहिरको अलिकति अरू बिडिएस नर्सिङ अनि बिएलएनटी नर्सिङ अनि बिएलएमटी समथिङ योभन्दा तलको कोही छ भने कम्पेरिटिभली इजी क्वेसन आउँछ यो एकदम तिमीहरूलाई के छ यो एकदम हाइफाई क्वेसन छ र यसै गरी सबै अहिलेसम्मको सबै इच एन्ड एभ्री क्वेसनहरू सबै पास्ट इयर क्वेसनहरू हाम्रो 30 या 40 र 50 हामीले के गर्छ टेस्ट बनाएको छौँ 30, 40, 50 ल तिमीहरूलाई जुन लेख्न मन लाग्छ त्यो लेख्दाखेरि हुन्छ है यसको सोल्युसन लाइभ पनि हेर्न मिल्छ अनि तिमीहरूले युट्युबमा अपलोड गरेको पनि हेर्न मिल्छ तिमीहरूलाई जस्तो जुन भन्छौ तिमीहरूलाई त्यही कुरा छ त्यसको लागि सबै इच एन्ड एभ्रीको एभ्री तिमीहरूलाई फेसिलिटीको लागि इन्ट्रान्स नेपाल हाम्रो के छ फेसबुक च्यानल छ यानि कि फेसबुक हाम्रो के छ पेज छ त्यसमा गएर त्यो च्यानल भनिदिनु हुन्छ भिडियो नि अपलोड गरिन्छ सबै कुरा त्यहाँ हुन्छ भाइ बहिनीहरू सबैजना गएर त्यसमा के गर्ने क्वेरिजहरू राख्न सक्छ ओके सबैजनालाई धन्यवाद अनि कुन बेलामा हेरेको छौ तिमीहरूले लाग्छ सिई 2021 स्प्रेन्टले हेरेको छौ भने हाम्रो के छ 7-2 नै अगाडि यो भिडियो बनाएको छु बेस्ट अफ लक तिमीहरूलाई बेस्ट अफ लक एकदम सबैजनालाई बेस्ट अफ लक अनि यदि पछाडिपट्टिको सिई योभन्दा अगाडि 20 अरू बाँकीले हेरेको छौ भने तिमीहरूलाई पनि कुन समयमा हेरेको छौ त्यही समयकै अभिवादन र ओके मैले म बिदा हुन्छु तिमीहरूको एकदम मलाई थाहा छ मेरो नाम अञ्जन सुनार म फिजिक्स इन्ट्रान्स नेपालबाट फिजिक्स फ्याकल्टीबाट बोलिरहेको छु ओके धन्यवाद